हेलो एभ्रिवन, नमस्ते। इट्स मी विकल्प। तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। हामीहरु 80th भिडियोमा छौं सी प्रोग्रामिङ ट्युटोरियल्स इन नेपाली सिरिजको। लास्टको भिडियोमा हामीहरुले डाइनामिक मेमोरी एलोकेसन सँग रिलेटेड एउटा कोडिङ एक्सरसाइज गरेको थियौं र यो भिडियोमा पनि हामीहरु डाइनामिक मेमोरी एलोकेसन सँग रिलेटेड नै एउटा क्वेशन गर्न जाँदै छौं। खासगरी दुईवटा कोडिङ एक्सरसाइज लगातार, त्यो पनि एउटै टपिकमा चाहिँ मैले किन गराउन खोजिरहेको छु भन्दाखेरि डाइनामिक मेमोरी एलोकेसन भनेको एकदमै इम्पोर्टेन्ट टपिक हो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा र डाइनामिक मेमोरी एलोकेसनसँग रिलेटेड कन्सेप्टहरुको भिडियो बनाउँदा चाहिँ मैले पर्पसफुल्ली त्यो भिडियोहरुको बीचमा कोडिङ एक्सरसाइजहरु राखेको थिएन, किन भन्दाखेरि त्यसले एउटा रिदमलाई ब्रेक गर्दिन्छ भनेर। र सबै डाइनामिक मेमोरी एलोकेसनको सबै कन्सेप्चुअल भिडियोजहरु कम्प्लिट भइसकेपछि मात्र अनि बरु दुईवटा लगातार कोडिङ एक्सरसाइज गराएर चाहिँ त्यसको वेटेज कभर गर्छु भन्ने सोचले चाहिँ मैले कोडिङ एक्सरसाइजलाई पछाडी पोस्टपोन गरेको थिएँ। सो यो भिडियोमा चाहिँ हामीहरु डाइनामिक मेमोरी एलोकेसनलाई युज गरेर डाइनामिक अरे भन्ने डेटा स्ट्रक्चरलाई कसरी सिमुलेट गर्न सकिन्छ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा भनेर हेर्छौं। त्यसको लागि मैले एउटा क्वेशन पनि फर्मुलेट गरेको छु, जुन तपाईले राइट नाउ स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ डाइनामिक अरे भनेको के हो डेफिनेसन पनि क्वेशनमा नै राख्दिएको छु मैले। डाइनामिक अरे भनेको के हो त भनेर बुझाउनु पर्दा चाहिँ यो एउटा स्पेशल डेटा स्ट्रक्चर हो जसमा हामीले जति एलिमेन्ट्सहरु थप्दै जान्छौं अरेको साइज आफै बढ्दै जान्छ र हामीले जति एलिमेन्टहरु डिलिट गर्दै जान्छौं, रिमुभ गर्दै जान्छौं, अरेको साइज आफै घट्दै जान्छ। सो यो सबै चाहिँ रन टाइममा हुन्छ। रन टाइममा हुनु भन्नुको मतलब चाहिँ प्रोग्राम रन हुँदा हुँदै, प्रोग्रामलाई स्टप गराउनै परेन, प्रोग्राम रन हुँदा हुँदै नै साइज घट्ने बढ्ने अटोमेटिक भइरहेको हुन्छ। त्यस्तो खालको अरेलाई चाहिँ हामीले डाइनामिक अरे भनेर भन्छौं र त्यहाँ भित्रपट्टि चाहिँ 4-5 वटा फंक्शन्सहरुको प्रोटोटाइप पनि दिएको छ जसको डेफिनेसन चाहिँ तपाईले लेख्नुस् भनिएको छ। यसलाई चाहिँ तपाईले आफैले सल्भ गर्न ट्राई गर्नुस् एकपटक, किन भन्दाखेरि डाइनामिक मेमोरी एलोकेसनकै म्यालोक, क्यालोक, रिएलोक, फ्री यही कन्सेप्टहरु युज गरेर नै गर्ने हो यो प्रब्लम चाहिँ। एकचोटी सल्भ गर्न ट्राई गर्नुस् र केही प्रब्लम आयो अथवा मेरो सोलुसन चाहिँ हेर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मैले यो क्वेशनको विथ एक्सप्लेनेसन स्टेप बाइ स्टेप सोलुसन गर्दिएको छु। सो प्लिज pause the video for now and try to solve it on your own. Okay, let's do this question step by step. मैले यहाँनिर एउटा फाइल बनाएको छु बोइलर प्लेट कोड राखेर। सबैभन्दा फर्स्टमा चाहिँ हामीले डाइनामिक अरे जुन बनाउन जाँदै छौं, डाइनामिक अरेलाई रिप्रेजेन्ट गर्नको लागि एउटा इक्विभ्यालेन्ट स्ट्याटिक अरे चाहिँ हामीले डिफाइन गर्छौं। इन्टिजर नै भन्दियौ, इन्टिजर एस्टेरिक अरे भनेर मैले एउटा इन्टिजर पोइन्टर बनाएँ जसमा मैले नल भनेर असाइन गरेर राखेको छु सबैभन्दा फर्स्टमा है। मैले खासगरी यसलाई चाहिँ किन बनाएको छु भन्दाखेरि चाहिँ दिस पोइन्टर पोइन्ट्स टु द डाइनामिक अरे भनौं न है। यसले चाहिँ होल्ड गरेर राखिरा हुन्छ हाम्रो डाइनामिक अरेलाई। र अर्को चाहिँ एउटा भेरिएबल बनाऊ साइज इक्वल्स टु 0 भनेर, यसले चाहिँ हाम्रो अरेको साइज कति हुन्छ भन्ने कुरा चाहिँ ट्र्याक गरेर राखिरहेको हुन्छ है। यसको कमेन्ट पनि एड गरिदिउँ, दिस ट्र्याक्स द साइज अफ डाइनामिक अरे भनेर। र अब हाम्रो जुन 4-5 वटा फंक्शन्सहरु छ त्यो फंक्शन्सहरुको प्रोटोटाइप चाहिँ यहाँनिर लेखौँ है त। सबैभन्दा फर्स्टमा छ हामीसँग void init भनेर, जसले चाहिँ के काम गर्छ त भन्दाखेरि एउटा डाइनामिक अरेलाई चाहिँ इनिशियलाइज गरिदिने काम गर्छ है। त्यसपछि नेक्स्ट छ हामीसँग void insert भनेर, जसले एउटा इन्डेक्स एज अ प्यारामिटर र एउटा नम्बर एज अ प्यारामिटर दुईटैलाई हामीले इन्ट भनेर मानिरहेको छौं, त्यो लिन्छ। र यो फर्स्ट प्यारामिटर जुन हामीले इन्डेक्स भनेर मानेको छौं त्यो इन्डेक्समा लगेर यो सेकेन्ड प्यारामिटर लगेर राख्दिन्छ हैन। र त्यसैगरी void remove भन्ने छ, यसले चाहिँ एउटा फर्स्ट प्यारामिटर इन्डेक्स मात्र लिन्छ, पर्टिकुलर कुन चाहिँ इन्डेक्सको लाई रिमुभ गर्ने त भन्ने कुरा चाहिँ हामीले फर्स्ट प्यारामिटरमा स्पेसिफाई गर्छौं। र त्यसपछि नेक्स्ट छ हामीसँग void display भनेर, यसले चाहिँ हाम्रो जुन अरे भन्ने जुन इन्टिजर पोइन्टर छ अथवा यसलाई अरे नै भनौं हैन, त्यो भित्रपट्टिको कन्टेन्टहरुलाई चाहिँ डिस्प्ले गर्ने काम गर्छ। र फाइनली क्लीन अप भन्ने छ, यसले चाहिँ यो अरे चाहिँ यदि पहिले एलोकेटेड भइसकेको छ भने त्यसलाई फ्री गरिदिने काम गर्छ। सधैं हामीले एलोकेसन भइसकेपछि फ्री गर्न चाहिँ बिर्सनु भएन र फ्री गर्नको लागि, क्लीन अप गर्नको लागि मैले छुट्टै चाहिँ एउटा फंक्सन बनाइराखेको छु। सो अब चाहिँ हामीहरुले यो 5 वटा जुन फंक्शन्सहरु छ यो फंक्शन्सहरुको डेफिनेसन चाहिँ वन बाइ वन लेखौँ है त। सबैभन्दा फर्स्टमा छ हामीसँग void init भनेर, यो फंक्सनले चाहिँ युजरसँगबाट
एउटा n भन्ने नम्बर लिनु पर्यो। त्यो भने चाहिँ सबैभन्दा फर्स्टमा हाम्रो डाइनामिक अरेमा कतिवटा एलिमेन्ट हुन्छ त भन्ने कुरा हो हैन, त्यसलाई चाहिँ लिनु पर्यो। र यो अरे भन्ने जुन इन्टिजर पोइन्टर छ यसले चाहिँ केलाई पोइन्ट गर्नु पर्यो भन्दा न्यूली एलोकेटेड मेमोरी ब्लकलाई पोइन्ट गर्नु पर्यो। सो सबैभन्दा फर्स्टमा चाहिँ मैले प्रिन्टएफ गर्छु इन्टर द इनिशियल साइज अफ द अरे भनेर, त्यसपछि स्क्यानएफ गर्छु। केमा लिने त भन्दाखेरि एउटा इन्ट n मा चाहिँ लिनु पर्यो हैन। सो n भन्ने पनि यहाँ डिफाइन गरेँ र %d %n गरेर n मा लगेर राखेँ है। अब त्यसपछि n वटा इन्टिजर्सहरू अट्ने गरेर मेमोरी एलोकेट गर्नु पर्यो। त्यसको लागि हामीसँग गर्ने सिन्ट्याक्स कस्तो छ त भन्दाखेरि अरे इक्वल्स टु, यहाँनिर अरे भन्ने चाहिँ इन्टिजर पोइन्टर बनाइसकेको छौँ नि त हैन। सो अरे इक्वल्स टु malloc n टाइम्स साइज अफ इन्ट भन्नु पर्यो। यति गर्दैमा मेमोरी एलोकेट हुन्छ नै भन्ने चाहिँ छैन। सो हामीले टेस्ट गर्नु पर्यो। यदि अरेमा चाहिँ नल आएको छ भने त्यो बेलामा युजरलाई प्रिन्टएफ गरायो भने के भन्ने त भन्दाखेरि द एलोकेसन फेल्ड भनौँ र एक्जिट गरौँ 1 भनेर। यदि यो कन्डिसनभित्र गएन भने हामीलाई थाहा हुन्छ कि अरे सक्सेसफुल्ली एलोकेट भइसक्यो। अब यहाँ तल आएपछि चाहिँ हामीले अब यो अरेभित्र एलिमेन्ट्सहरू पनि लिन बाँकी छ। सो युजरलाई फेरि प्रिन्टएफ गर्छौँ इन्टर %d एलिमेन्ट्स भनेर र %d को ठाउँमा लगेर राख्यौँ n लाई, भनेको इन्टर n नम्बर अफ एलिमेन्ट्स भनेर माग्दैछौँ र एउटा काउन्टर बनाएँ फर i इक्वल्स टु 0 देखि i लेस देन n i प्लस प्लस र यहाँ चाहिँ स्क्यानएफ गर्ने %d एम्परसेन्ड अरे भित्रको i भन्ने इन्डेक्समा हैन त। यसरी लिएपछि हाम्रो इनिटको काम लगभग सक्यो। बेसिकली इनिटले के चाहिँ गर्यो भन्दाखेरि सुरुमा युजरसँग इनिशियल साइज कति हुने भनेर माग्यो, त्यसपछि त्यति नै साइज बराबरको मेमोरी चाहिँ यहाँ एलोकेसन भयो। इन केस एलोकेसन फेल भयो भने के गर्ने भन्ने कुरा पनि हामीले यहाँनिर स्पेसिफाई गऱ्यौँ र फाइनल्ली त्यतिवटा इन्टिजर्सहरू राख्नको लागि चाहिँ हामीले लुप लगाएर युजरसँगबाट इनपुट ल्यायौँ है। इनिटको काम चाहिँ सक्यो। सो अब लेट्स गो टु क्लिनअप। क्लिनअप चाहिँ अलिकति सजिलो छ, त्यही भएर क्लिनअपलाई सबैभन्दा फर्स्टमा गरौँ। बेसिकली क्लिनअपको कोड चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सबैभन्दा हामीले फर्स्टमा चेक गर्छौँ कि इफ अरे चाहिँ नट इक्वल्स टु नल छ भने त्यो बेलामा हामीले जस्ट फ्री गरिदिन्छौँ अरेलाई। क्लिनअपको काम यति मात्र हो है, क्लिन गरिदिने मात्र, हामीले एलोकेटेड मेमोरीलाई फ्री गरिदिने मात्र। सो यो दुईटा मेथड्सहरू हामीले लेख्यौँ। अब हामीसँग बाँकी रह्यो यो तीनवटा। यो तीनवटामा पनि डिस्प्ले भन्ने अझै सजिलो छ। डिस्प्लेको लागि सबैभन्दा फर्स्टमा लेखौँ है त। सो डिस्प्ले लेख्नुभन्दा अगाडि मैले अझ अर्को कुरा के सम्झेँ भन्दाखेरि हामीले युजरसँग इनिशियल साइज लिइसकेपछि जुन n भन्नेमा चाहिँ हाम्रो बसेको थियो नि हैन, हामीले यहाँनिर साइज इक्वल्स टु n भनेर चाहिँ भन्न बिर्स्यो है। किन भन्दाखेरि हामीले ग्लोबल्ली हाम्रो डाइनामिक अरेको साइजलाई चाहिँ यो साइज भन्ने भेरिएबलले ट्र्याक गरिरहेको छौँ भने त्यसलाई साइज भन्ने भेरिएबललाई चाहिँ यहाँनिर इनिशियल साइज पाइसकेपछि अपडेट गर्नु पनि पर्छ हैन। किन भन्दाखेरि यो साइज भन्ने चाहिँ हामीले जहाँ त्यही प्रयोग गर्छौँ क्या, ग्लोबल स्कोपमा छ नि त। सो यो फङ्सन सबै फङ्सनले यसलाई युज गर्न पाउँछ, यो चाहिँ अपडेट भइरहेको हुन्छ। सो यहाँ तल गएर चाहिँ मैले void डिस्प्ले भनेर एउटा फङ्सन बनाएँ र यसमा चाहिँ इन्ट i भनेर एउटा काउन्टर बनाएँ फर i इक्वल्स टु 0 देखि i लेस देन साइज भन्न पाएँ मैले। किन भन्दा साइज भन्नेले चाहिँ अब हाम्रो यो अरेभित्र कतिवटा एलिमेन्ट छ भन्ने कुरा चाहिँ ट्र्याक गरेर बसिरहेको हुन्छ कि, किन भन्दा हामीले यहाँनिर अपडेट गराइसक्यौँ नि त हैन। सो साइज अनि i प्लस प्लस बेसिकली यहाँनिर चाहिँ हामीले प्रिन्टएफ गर्छौँ %d अनि स्पेस र अरे भन्ने भित्रको ith एलिमेन्टलाई, र जब यो सबै सकिन्छ त्यसपछि हामीले फेरि एउटा प्रिन्टएफ गरेर \n एउटा नयाँ लाइन पनि प्रिन्ट गरिदिन्छौँ सबै एलिमेन्टहरू प्रिन्ट भइसकेपछि। र यहाँभन्दा अगाडि एउटा अर्को लाइन पनि गरिदिउँ, द एलिमेन्ट्स आर भनौँ न। ओके, डिस्प्ले पनि हामीले गऱ्यौँ। अब हामीसँग बाँकी रह्यो मेथड्सहरू इन्सर्ट र रिमुभ भन्ने। सो अब चाहिँ यो इन्सर्ट भन्ने फङ्सनको डेफिनेसन लेखौँ है त। हामीसँग प्रोटोटाइप छ void इन्सर्ट
र एज अ फर्स्ट प्यारामिटर हामीले दिन्छौँ इन्डेक्स, सेकेन्ड प्यारामिटर हामीले दिन्छौँ एउटा एलिमेन्ट भनौँ न है। र बेसिकली यो फङ्सनले गर्नुपर्ने काम भने के भन्दाखेरि इन्डेक्स भन्ने इन्डेक्समा लगेर यो एलिमेन्ट भन्नेलाई लगेर राखिदिने है। सबैभन्दा फर्स्टमा चाहिँ हामीले चेक के गर्नु पर्यो त भन्दाखेरि इन्डेक्स भन्ने चाहिँ यदि ग्रेटर देन अर इक्वल्स टु साइज छ भने त्यो बेलामा त हाम्रो इन्डेक्स नै जति पहिला एक्जिस्टिङ साइज छ त्योभन्दा पनि ग्रेटर हुन गयो भने त इन्डेक्स इन्भ्यालिड छ नि त होइन। भन्न खोजेको 10वटा मात्र एलिमेन्ट छ हाम्रो अरेमा र 100th इन्डेक्समा चाहिँ एडिसन गर्ने भन्यो भने त्यो त पोसिबल छैन नि त है। त्यो भएर त्यो बेलामा हामीले प्रिन्ट के गरिदिनु पर्यो त भन्दाखेरि इन्भ्यालिड इन्डेक्स प्रोभाइडेड भनौँ है। र यहाँबाट डाइरेक्टली रिटर्न गरिदिउँ हामीले यसरी। कुनै एउटा भोइड फङ्सनबाट हामीले रिटर्न भ्यालु स्पेसिफाई नगरिकन पनि रिटर्न गराउन पाइन्छ र यसरी रिटर्न गराउनुको मतलब हुन्छ कि यो फङ्सनको एक्जिक्युसन सकियो, अब कन्ट्रोल चाहिँ यो फङ्सनबाट बाहिर जानुपर्छ भन्ने अर्थ लाग्छ। र यदि यो हुँदैन भने चाहिँ एल्स गराएर लेख्दा पनि भयो अथवा डिरेक्टली यसमै लेख्दा पनि भयो, किनकि यदि यो कन्डिसनभित्र जान्छ भने त यो रिटर्न भन्नेले यो फङ्सनलाई सकाइदिइहाल्छ, योभन्दा तलपट्टि त कन्ट्रोल कहिले पुग्दैन। ओके, आफ्टर द्याट यदि इन्डेक्स चाहिँ भ्यालिड छ भने त्यो बेलामा चाहिँ हामीले सबैभन्दा फर्स्टमा के गर्छौँ त भन्दाखेरि साइजलाई चाहिँ बढाइदिन्छौँ एकले है। किन भन्दाखेरि अब जब हामीले इन्सर्ट गर्न खोज्दैछौँ हाम्रो अरेको साइज चाहिँ एकले बढ्नुपर्ने हो नि त होइन, एउटा नम्बर थपियो नि त है। तर डिरेक्टली गएर हामीले इन्डेक्समा गएर एलिमेन्टलाई हाल्न अलि सक्दैनौँ, किन भन्दाखेरि राइट नाउ इन्डेक्समा लगेर एलिमेन्टलाई थपिदियो भने त योभन्दा पहिलापट्टि त्यो इन्डेक्स भन्ने इन्डेक्समा जुन नम्बर थियो नि त्यो त ओभरराइट हुन्छ नि त होइन। सो सबैभन्दा फर्स्टमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि हाम्रो जुन अरे छ त्यसलाई चाहिँ रिएलोकेसन गरेर एउटा एलिमेन्ट चाहिँ एक्स्ट्रा अट्ने गरेर चाहिँ हामीले साइजलाई चाहिँ एक्सपान्ड गर्नुपर्छ है सबैभन्दा फर्स्टमा। त्यसको लागि एउटा टेम्पोररी पोइन्टर बनाउँछु म। रिएलोकको रिजल्टलाई लगेर टेम्पोररी पोइन्टरमा चाहिँ किन राख्ने भन्ने एक्सप्लेनेसन चाहिँ मैले अगाडि 77th भिडियोमा चाहिँ गरेको छु है, त्यहाँ गएर हेर्नु होला। र यहाँनिर चाहिँ रिएलोकलाई युज गरेँ मैले। एज अ फर्स्ट प्यारामिटर मैले पठाउनु पर्ने हुन्छ पोइन्टर जुन चाहिँ हाम्रो अरे हो। एज अ सेकेन्ड प्यारामिटर मैले पठाउनु पर्ने हुन्छ न्यू साइज जुन चाहिँ हाम्रो साइज भन्नेमा न्यू साइज आइसक्यो, किनकि हामीले प्लस प्लस गरिसक्यौँ नि त है। न्यू साइज आइसक्यो, साइज टाइम्स साइज अफ इन्ट भनेर यो गर्न साथ हाम्रो टेम्प भन्ने टेम्पोररी पोइन्टरमा चाहिँ रिएलोकेटेड रिजल्ट आएर बस्ने भयो। र सबैभन्दा फर्स्टमा हामीले चाहिँ चेक के गर्नु पर्यो त भन्दाखेरि इफ टेम्प चाहिँ नल आयो भने त्यो बेलामा हामीले प्रिन्ट एफ गर्नु पर्यो रिएलोकेसन फेल्ड भनेर। र एक्जिट गर्नुभन्दा अगाडिपट्टि जुन अरे छ नि हाम्रो यो वाला अरे जुन चाहिँ यहाँ इनिटले चाहिँ यहाँनिर एलोकेसन गराइदिएको थियो यसलाई फ्री गर्न चाहिँ बिर्सनु भएन है। र त्यो फ्री गराउनको लागि हामीले एउटा फङ्सन छुट्टै लेखेको छौँ यो क्लिनअप भन्ने। डाइरेक्टली त्यो क्लिनअप भन्ने फङ्सनलाई कल मात्र गर्दै पुग्यो, किनकि त्यो फङ्सनभित्रपट्टि हामीले अरेलाई चाहिँ यदि नट इक्वल्स टु नल छ भने फ्री गर्ने भन्ने लजिक चाहिँ फङ्सनभित्र नै लेखिदिएको छौँ। सो फङ्सनलाई मात्र कल गर्दा चाहिँ पुग्यो है। र अनि मात्र चाहिँ हामीले एक्जिट गर्न पाउने भयौँ, एक्जिट 2 भनेर भनौँ यो केसमा चाहिँ है। तर यदि यो टेम्प इक्वल्स टु नल छैन भने त्यसको मतलब रिएलोकेसन सक्सेसफुल भयो भने चाहिँ हामीले अरे इक्वल्स टु टेम्प भनेर भन्न सक्यौँ। अब मात्र हाम्रो अरे चाहिँ मोडिफाइड भयो र पहिला जति साइज थियो त्यो साइजभन्दा एक साइज चाहिँ बढी भयो हाम्रो अरेमा। राइट नाउ अहिले पनि हामीले इन्डेक्समा लगेर एलिमेन्ट डाइरेक्टली हाल्न चाहिँ सक्दैनौँ, किनकि पहिलाको इन्डेक्स त्यो इन्डेक्स भन्ने इन्डेक्समा चाहिँ भएको पहिलाको एलिमेन्ट चाहिँ ओभरराइट हुन्छ भनौँ न होइन। सो सबैभन्दा फर्स्टमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि अरेको साइजलाई एकले बढायौँ। अब त्यो इन्डेक्स भन्ने जुन पर्टिकुलर इन्डेक्स छ त्योभन्दा राइटतिरको सबै एलिमेन्ट्सहरूलाई चाहिँ एक पटक राइटतिर सिफ्ट गर्दै लानु पऱ्यो, किनकि त्यो पर्टिकुलर इन्डेक्समा हामीले एउटा खाली ठाउँ बनाउनु छ नि त होइन। त्यो पर्टिकुलर इन्डेक्सभन्दा राइटतिर भएको सबै कुराहरूलाई सार्दै एक पोजिसन सार्दै लग्यो भने त त्यो इन्डेक्स भन्ने पोजिसनमा चाहिँ एउटा एलिमेन्ट अट्ने खाली ठाउँ बन्ने भयो नि त। हो त्यही लजिक चाहिँ अब हामीले लेख्न खोज्दैछौँ है। सो त्यसको लागि चाहिँ मैले यहाँ एउटा इन्ट आई भन्ने काउन्टर बनाएँ र फर आई इक्वल्स टु साइज -1 देखि पछाडिपट्टिबाट सार्दै आउँदैछौँ है। आई इक्वल्स टु साइज -1 देखि आई इज ग्रेटर देन इन्डेक्स हुँदासम्म आई माइनस गर्दै आउने है, पछाडिबाट गर्दै आउने। र अरेको आई भने चाहिँ अरेको आई -1 हो भनेर मैले भन्दै
है। यस्तो गर्नाले चाहिँ हाम्रो पछाडिबाट भनेको पुच्छारबाट चाहिँ इन्डेक्स भन्ने पर्टिकुलर पोजिसनसम्म चाहिँ इटरेट गर्दै आउने भयो र त्यो बेलामा चाहिँ एउटा पर्टिकुलर इलिमेन्ट भनेको चाहिँ त्योभन्दा अघिल्लो इलिमेन्टसँग बराबर हुने भयो। खास गरी यो लजिकको मतलब चाहिँ के भयो भन्दाखेरि इन्डेक्स भन्ने पोजिसनभन्दा पछाडिपट्टिको सबै इलिमेन्ट्सहरूलाई एक एक पटक राइटतिर सिफ्ट गर्दै लाने भयो है। र जब त्यो भइसक्छ त्यति बेला चाहिँ हाम्रो इन्डेक्स भन्ने इन्डेक्समा चाहिँ एउटा खाली ठाउँ भन्ने भयो। अब हामीले के गर्न सक्यो त भन्दाखेरि अरेको इन्डेक्समा चाहिँ इक्वल्स टु इलिमेन्ट भनेर लगेर अब चाहिँ राख्न सकियो है। यसरी राख्दाखेरि चाहिँ अब हाम्रो इन्सर्सन चाहिँ कम्प्लिट हुने भयो र अरेको साइज पनि अटोमेटिकली एकले बढ्ने भयो। कहाँ बढेको छ त भन्दा यहाँनिर बढेको छ है। सो अब फाइनली चाहिँ हामीहरू रिमुभ भन्ने फङ्सन चाहिँ लेखौँ। भोइड रिमुभको लागि चाहिँ एउटा इन्डेक्स भन्ने मात्र पास गरे भयो, किनकि कुन चाहिँ पोजिसनबाट अथवा कुन चाहिँ इन्डेक्सबाट चाहिँ रिमुभ गर्ने त भन्ने दिए भयो नि त। कुन चाहिँ इलिमेन्टलाई गर्ने भनेर भनिराख्नु परेन नि इन्डेक्स दिइसकेपछि त होइन र। सो त्यसको लागि चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ मैले के गरेँ भन्दाखेरि साइजलाई चाहिँ माइनस माइनस गरिदिएँ है। साइज भन्ने हाम्रो ग्लोबल भेरिएबल हो र जुनसुकै फङ्सनले पनि त्यसलाई एक्सेस गर्न सक्छ। र साइजलाई मैले माइनस माइनस किन गरेँ भन्दाखेरि एउटा पर्टिकुलर इलिमेन्ट रिमुभ गरेपछि त साइज एकले घट्नुपर्ने हो नि त होइन। सो साइजलाई मैले एकले घटाइदिएँ। त्यसपछि मैले इन्ट आई भनेर एउटा काउन्टर बनाएँ र फर आई इक्वल्स टु इन्डेक्सदेखि आई लेस देन साइजसम्म आई प्लस प्लस गर्दै लिएर आएँ। बेसिकली मैले गर्न के खोजिरहेको छु त भन्दाखेरि जुन चाहिँ इन्डेक्सको इलिमेन्टलाई रिमुभ गर्नुपर्ने हो नि त्योभन्दा राइटतिरको सबै इलिमेन्ट्सहरूलाई चाहिँ अब एकपटक लेफ्टतिर सिफ्ट गर्दै लिएर आउन खोज्दैछु क्या मैले। अघि मैले इन्सर्ट गर्दाखेरिको जुन अपरेसन थियो त्यसको चाहिँ जस्ट अपोजिट के है। अघि मैले इन्सर्ट गर्दाखेरि चाहिँ खाली ठाउँ बनाउनको लागि मैले राइटतिर धकेल्दै लिएर गएको थिएँ भने अब हामीले डिलिट गरिदिइसकेपछि त त्यहाँ एउटा चाहिँ ठाउँ खाली रहने भयो नि त, एउटा ग्याप रहने भयो नि त। त्यो ग्यापलाई कभर गर्नको लागि त अब त्योभन्दा पछाडिको सबै इलिमेन्टहरूलाई फेरि देब्रेतिर अथवा लेफ्टतिर सिफ्ट गर्दै लिएर आउनु पऱ्यो नि त त्यो ग्यापलाई फिल गर्नको लागि होइन। सो मैले चाहिँ यहाँनिर लेफ्टतिर सिफ्ट गर्दै लिएर आएको छु है। सो यसको लागि चाहिँ यहाँनिर भित्र मैले के लेखेँ त भन्दाखेरि अरे आई इक्वल्स टु अरे आई प्लस 1 भनेर भने। बेसिकली यसको मिनिङ चाहिँ के भन्दाखेरि आइथ पोजिसनमा चाहिँ त्योभन्दा जस्ट राइटतिरको आई प्लस 1th पोजिसनकोलाई लिएर राख्ने, फेरि त्योभन्दा पछिको आई प्लस 1th पोजिसनमा आई प्लस 2th पोजिसनको लिएर राख्ने, आई प्लस 2 पोजिसनमा आई प्लस 3 पोजिसनको लिएर राख्ने। कहाँसम्म जाने त भन्दा जबसम्म अरेको साइजसम्म पुगिँदैन है। सो अब यो सिफ्टिङ गरिसकेपछि चाहिँ हाम्रो अरे भन्ने जुन मेमोरी ब्लक छ यसलाई रिएलोकेसन गर्नु पर्यो। यसको लागि चाहिँ मैले एउटा टेम्पोररी पोइन्टर बनाउँछु टेम्प इक्वल्स टु रिएलोक। फर्स्ट आर्गुमेन्टमा अरे पास गर्ने, सेकेन्ड आर्गुमेन्टमा चाहिँ साइज टाइम्स साइज अफ इन्ट पास गर्ने। मैले साइज नै किन पठाइरहेको छु त भन्दाखेरि हामीले साइजलाई पहिल्यै घटाइदिइसकेको छौँ नि त साइज माइनस माइनस गरेर है। त्यो भएको कारणले अब यहाँनिर साइज इन्टु भनेर गर्नाले एक्जिस्टिङ साइजभन्दा एक कम भन्ने यहाँनिर अटोमेटिकली भइसक्यो है। किन भन्दाखेरि साइजलाई हामीले 82nd लाइनमा चाहिँ माइनस माइनस गरिदिइसक्यौँ है। यसमा चाहिँ कन्फ्युजन हुनु भएन। र यहाँनिर चेक गर्नु पऱ्यो इफ टेम्प इक्वल्स टु नल हुन्छ भने त्यो बेलामा हामीले चाहिँ प्रिन्ट एफ गर्नु पर्यो रिएलोकेसन फेल्ड भनेर र एरर कोड सपोज 2 भइसक्यो 3 भनेर चाहिँ एक्जिट गऱ्यौँ। तर त्योभन्दा पहिला बिर्सिनु के भएन भन्दा यहाँ क्लिनअप गर्न बिर्सिनु भएन है। क्लिनअपले बेसिकली के गरिदिरहेको छ त भन्दाखेरि अरेलाई चाहिँ फ्री गरिदिएको छ हामी एक्जिट गर्नुभन्दा अगाडि, नत्र भने चाहिँ मेमोरी लिक हुन्छ। फेरि यदि यो कन्डिसनभित्र गएन भने त्यसको अर्थ भयो रिएलोकेसन चाहिँ सक्सेसफुल भयो। त्यो बेलामा हामीले सेफली के गर्न सक्यौँ त भन्दाखेरि अरे इक्वल्स टु टेम्प भनेर भन्न सक्यौँ। यति गर्नाले हाम्रो रिमुभ भन्ने फङ्सन पनि कम्प्लिट भयो। अब हामी मेन फङ्सनभित्र जाऊँ र यहाँनिर चाहिँ हामीले एउटा काइन्ड अफ मेन मेनु जस्तो बनाउँछौँ। त्यसको लागि चाहिँ मैले एउटा दुईवटा भेरिएबल्सहरू बनाउँछु। फर इक्जाम्पल इन्ट इन्डेक्स र नम्बर भनेर दुईवटा इन्टिजर्सहरू बनाउँछु र त्यसै गरी इन्ट चोइस भनेर बनाउँछु। यसमा इनिसियल्ली 0 भनेर राख्छु र डु वाइल लुप लगाउन खोज्दैछु मैले यहाँनिर। सबैभन्दा फर्स्टमा चाहिँ मैले एउटा काइन्ड अफ मेनु प्रिन्ट आउट गर्छु यहाँनिर प्रिन्ट एफ इन्टर योर चोइस ब्याकस्ल्यास एन पनि राखिदिउँ नयाँ लाइनमा जान्छ। त्यसपछि प्रिन्ट एफ
1 भनेको चाहिँ इन्टर एन एलिमेन्ट एट स्पेसिफाइड इन्डेक्स remove an element from a specified index इन्टर भन्दा पनि इन्सर्ट भनेर भनिदिउँ न है हाम्रो मेथडको नेम पनि इन्सर्ट छ सो थर्डमा चाहिँ printf display the elements in the array र 4 मा चाहिँ एक्जिट भनेर राख्दै मैले र युजरसँग चाहिँ मैले स्क्यानएफ गरेर लिए यो इन्टर योर चोइस भन्नेलाई चाहिँ यहाँ तल राख्छु है यहाँ राख्छु र युजरसँगबाट मैले %d एम्परसेन्ड चोइस भनेर चाहिँ इनपुट लिएँ मैले त्यसपछि यहाँनिर स्विच केस लगाउँछु म स्विच र यहाँनिर चोइसलाई राख्छु मैले केस 1 भयो भने के गर्ने printf गर्ने इन्टर इन्डेक्स एन्ड एलिमेन्ट है र स्क्यानएफ गर्छु %d एम्परसेन्ड इन्डेक्स एम्परसेन्ड नम्बर यहाँ इन्डेक्स र नम्बर भनेर दुईटा भेरिएबल बनाएको थिएँ नि मैले यही लिनको लागि है त्यसपछि मैले केलाई कल गरिदिन्छु त भन्दाखेरि हाम्रो इन्सर्ट भन्ने जुन छ इन्सर्ट अनि इन्डेक्स नम्बर त्यसलाई कल गरिदिन्छु त्यसपछि यहाँ ब्रेक गरिदिन्छु है इन्सर्टमा हामीले यो चेक कहाँ थियो चेक गर्ने ठाउँ एउटा यो चेक राखेको थियौँ इनभ्यालिड इन्डेक्स भन्ने हैन र यहाँनिर चाहिँ एउटा सानो के पनि गर्न मन लाग्यो भन्दाखेरि यदि इन्डेक्स चाहिँ ग्रेटर देन इक्वल्स टु साइज भयो भने अथवा इन्डेक्स चाहिँ लेस देन 0 भयो भने त्यो बेलामा पनि यो चाहिँ इनभ्यालिड इन्डेक्स हुन्छ र यही कुरा हामीले यहाँ रिमुभमा पनि राख्नुपर्ने थियो त्यो चाहिँ हामीले राखेन त्यो पनि राखौँ यदि इन्डेक्स इज ग्रेटर देन इक्वल्स टु साइज भयो भने अथवा इन्डेक्स इज लेस देन 0 भयो भने त्यो बेलामा इनभ्यालिड इन्डेक्स भनेर भनिदिनु पर्ने भनेर ओके फेरि ब्याक टु मेन नै जाम त्यो बिर्सिया रहेछ मैले त्यही भएर त्यहाँनिर एडिसन गरिदिइहालेँ केस 2 भएको ठाउँमा चाहिँ कति बेला हुन्छ 2 भन्दाखेरि रिमुभ एन एलिमेन्ट भनेपछि रिमुभ गर्ने पार्टमा चाहिँ हुन्छ है रिमुभ गर्नुको लागि हामीले इन्डेक्स मात्र माग्नु पर्ने हैन सो printf इन्टर द इन्डेक्स र स्क्यानएफ गरेँ %d एम्परसेन्ड इन्डेक्स र रिमुभ भन्ने फंक्सनलाई कल गरिदिएँ यसमा के पास गर्नुपर्ने त भन्दाखेरि एउटा इन्टिजर पास गर्नुपर्ने हैन त सो रिमुभ भित्रपट्टि चाहिँ मैले इन्टिजर चाहिँ इन्डेक्स भनेर पास गरिदिएँ र त्यसै गरी त्यसपछि ब्रेक गरेँ र केस 3 मा चाहिँ केस 3 मा हामीले डिस्प्ले गर्नुपर्ने थियो है सो यस बेला चाहिँ डिस्प्ले मात्र कल गरिदिँदा भयो त्यसपछि ब्रेक गरेँ र जब केस 4 आउँछ त्यो बेलामा चाहिँ हामी एक्जिट गर्नुपर्ने हो तर एक्जिट गर्नुभन्दा अगाडि के चाहिँ बिर्सिनु भएन त भन्दाखेरि हाम्रो क्लिनअप जुन फंक्सन छ क्लिनअपलाई चाहिँ कल गर्न बिर्सिनु भएन नत्र भने मेमोरी लिक हुन्छ क्लिनअप गर्ने अनि त्यसपछि बल्ल एक्जिट गर्ने एक्जिट एमा चाहिँ सपोज 0 भनेर भन्दिम र डिफल्टमा चाहिँ printf यदि त्यो माथिको कुनै पनि होइन भने चाहिँ इन्टर अ भ्यालिड चोइस भनेर भने मैले यहाँनिर ब्रेक राख्दा नि हुन्छ नराख्दा पनि हुन्छ र यो व्हाइलमा चाहिँ मैले इन्फाइनाइट लुप बनाउनको लागि 1 भनेर राख्थेँ यहाँ मैले इन्फाइनाइट लुप चाहिँ किन बनाउन खोजिरहेको छु त भन्दाखेरि हाम्रो प्रोग्रामलाई एक्जिट गराउने एउटा मात्र तरिका भनेको चाहिँ चोइसमा 4 भनेर दिने हो
र त्यो कन्डिसनमा मात्र एक्जिट हुन्छ, अरू बेलामा एक्जिट हुन पाउँदैन भनेर चाहिँ हामीले एज्युम गरिरहेको छौँ है। किन भन्दा अरू ठाउँबाट पनि एक्जिट हुने खालको केस देखियो भने त त्यो ठाउँमा पनि हामीले क्लिनअपलाई चाहिँ कल गराउन बिर्सनु हुन्थेन नि त होइन। सो धेरै ठाउँबाट एक्जिट हुने पोसिबिलिटिजहरू भयो भने त धेरै ठाउँमा चाहिँ हामीले क्लिनअप भयो कि भएन भनेर चेक गर्ने ओभरहेड हुने भयो नि त। त्यो भएको कारणले एउटा मात्र पोइन्टबाट चाहिँ प्रोग्राम एक्जिट हुन सक्छ है भनेर डिफाइन गऱ्यौँ भने त्यहाँनिर मात्र हामीले क्लिनअपलाई राख्ने त भयो। सो यहाँ चाहिँ मैले इन्फाइनाइट लुप बनाएको छु। यसलाई चाहिँ सेभ गर्छु र लेट्स होप एभ्रिथिङ इज फाइन, रन हुन्छ भनेर यसलाई रन गर्न ट्राई गरौँ। सबै ठाउँमा रिमुभमा चाहिँ प्रब्लम देखाइरहेको छ। ओके, यहाँनिर हाम्रो थोरै मिस्टेक हुन गयो। किन भन्दाखेरि सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ रिमुभ भन्ने चाहिँ एउटा प्रिबिल्ट फङ्सन नै रहेछ क्या। प्रिन्ट एफ स्क्यान एफ भने जस्तो रिमुभ भन्ने चाहिँ पहिल्यै एक्जिस्टिङ फङ्सन रहेछ र त्यसलाई चाहिँ हामीले नयाँ डेफिनेसन दिन खोजेको हुनाले चाहिँ त्यसले कन्फ्लिक्ट लिएर आयो। त्यही भएर यो जहाँ जहाँनिर रिमुभ भन्ने छ त्यहाँनिर मैले अगाडिपट्टि एउटा अन्डरस्कोर भनेर राख्ने भने जहाँ जहाँनिर रिमुभ युज गरेको छ त्यहाँनिर अन्डरस्कोर रिमुभ भनेर बनाइदिन्छु म। र यहाँ तल कहाँनिर भन्दाखेरि यहाँनिर हामीले नामको अगाडिपट्टि अन्डरस्कोर राख्न पाइन्छ। त्यो भयो भने चाहिँ कन्फ्लिक्ट आउने भएन। र यहाँनिर अर्को कुरा के पनि सम्झेँ भन्दाखेरि हामीले यहाँ जुन एउटा इनिट भन्ने फङ्सन लेखेको थियौँ, यो इनिट भन्ने यो फङ्सनलाई चाहिँ हामीले मेन फङ्सनभित्रबाट कल गर्ने बिर्सेछौँ है। त्यो चाहिँ गर्न बिर्सिनु भएन। जब यो चोइस हामीले लिइसक्छौँ त्यसपछि इन्फाइनाइट लुपमा जानुभन्दा अगाडिपट्टि चाहिँ हामीले इनिटलाई यहाँबाट कल गरिदिउँ है। सो द्याट सबैभन्दा फर्स्टमा चाहिँ एउटा पर्टिकुलर साइजको अरे चाहिँ बनोस्, त्यसपछि मात्र हामीले थपघट गर्ने कुराहरू चाहिँ इन्फाइनाइट लुपमा चलाउने छौँ है। यसलाई मैले रन गरेँ। इनिसियल साइज मैले 5 भनेर भने र 5 वटा एलिमेन्टहरू चाहिँ 1 2 3 4 5 भनेर दिएँ है। त्यसपछि अब हाम्रो मेनु आयो। मैले सपोज 1 भनेर मेनुमा हाने, इन्डेक्स र एलिमेन्ट भनेर भन्यो। सपोज मैले 0 1 2 यो 2 भन्ने इन्डेक्समा चाहिँ एउटा 99 भन्ने नम्बर लिएर आएर थप्न खोज्दैछु भने 2 भन्ने इन्डेक्समा 99 भनेर हाने भने र अब डिस्प्ले गराउनको लागि 3 भन्ने अप्सन हान्नु पऱ्यो नि होइन। सो 3 भनेर हाने भने अब हाम्रो 2 भन्ने इन्डेक्समा चाहिँ 99 गएर थपियो। एरेको साइज अटोमेटिकली 1 ले बढ्न गयो है त। अघि 5 वटा थियो भने अब 1 2 3 4 5 6 वटा चाहिँ हुन गयो है। त्यसै गरी अब मैले रिमुभ गर्नको लागि 2 भन्ने अप्सनमा थिचेँ र इन्डेक्स चाहिँ कुन भन्दाखेरि यो 4 भन्नेलाई रिमुभ गर्न खोजिरहेको छु भने 0 1 2 3 4 4 भन्ने इन्डेक्सको लागि चाहिँ मैले डिलिट गर्न खोजिरहेको छु भने 4 भनेर हान्ने, अनि डिस्प्ले गर्नको लागि फेरि 3 भनेर हाने। अब चाहिँ हाम्रो अघिको त्यो 4 भन्ने जुन थियो कहाँनिर भन्दा यहाँनिर त्यो 4 चाहिँ हट्यो र अब हाम्रो अरे चाहिँ कस्तो भयो भन्दाखेरि 1 2 99 3 र 5 हुने भयो। यसरी हाम्रो साइज चाहिँ फेरि 1 ले घटेर गयो है। अटोमेटिकली बढ्ने अटोमेटिकली घट्ने भयो। फाइनली एक्जिट गर्नको लागि चाहिँ 4 भनेर हाने, हाम्रो प्रोग्राम चाहिँ एक्जिट भयो। सो हामीले सक्सेसफुल्ली यो प्रोग्रामलाई चाहिँ रन गराएर हेऱ्यौँ। मेन गरी एक ठाउँमा मात्र प्रब्लम आएको थियो, कहाँनिर भन्दा हामीले नाम चुज गर्ने ठाउँमा। यहाँनिर चाहिँ रिमुभ भन्ने फङ्सन पहिल्यै डिफाइन रहेछ र त्यही नामको अर्को फङ्सन डिफाइन गर्दाखेरि चाहिँ कन्फ्लिक्ट आएको रहेछ, जसलाई रिजल्भ गर्नको लागि हामीले अगाडिपट्टि अन्डरस्कोर राखेर चाहिँ रिजल्भ गऱ्यौँ। सो दिस विल बी अल फर दिस भिडियो। आई होप यो भिडियोबाट तपाईँले केही न केही नयाँ कुरा चाहिँ सिक्नुभयो र डाइनामिक एलोकेसन एज वेल एज डाइनामिक अरे डेटा स्ट्रक्चरको बारेमा चाहिँ अलिकति बढी एक्सपिरियन्स्ड हुनुभयो होला। यो भिडियोमा चाहिँ हामी यति नै गर्छौँ। यो भिडियोलाई मन पराउनु भयो भने मेरो भिडियोलाई लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्न अनि भिडियोलाई सेयर गर्न नबिर्सनु होला। I will see you in the next video. Till then, have a nice time.